विक्रम सम्वत 2008 साल मङ्सिर 1 गते मातृका प्रसाद कोइरालाको सरकार गठन भएसँगै नेपालका नदीनाला र स्रोत साधनमा कब्जा गर्दै नेपालमाथि इन्डियाको चौतर्फी हस्तक्षेप बढ्न थालेको इतिहासविद चेतेन्द्र जङ हिमालीले तथ्य प्रस्तुत गरेका छन्। यद्यपि इन्डियन दलाली गर्ने र नेपालमा शासन गर्ने प्रतिस्पर्धा आजसम्म पनि उसै गरी बढिरहेको इतिहासविद हिमालीको भनाइरहेको छ। त्यति मात्र होइन, इन्डियाद्वारा सिफारिस गरिएका उसका जासुसहरूलाई नेपाली सेनामा भर्ती गर्ने कार्य समेत सुरु गरिएको थियो। तथापि नेपाली सेनाको असन्तुष्टिका कारण केही समयपछि उनीहरू फिर्ता भएका थिए। तानाशाही जहानिया राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना गरिएको नाममा काङ्ग्रेस र तत्कालीन राजा त्रिभुवनले आफ्नो सत्ता स्वार्थपूर्तिको अस्त्र बनेको इन्डियन भक्ति त्यतिमा मात्र सीमित रहेन। त्यसपछिको बढी इन्डियन गुलाम गर्ने र शक्ति हातमा लिएर नेपालमा शासन गर्ने भन्ने सम्बन्धमा राजा त्रिभुवन र कङ्ग्रेसीहरूको प्रतिस्पर्धा नै हुन थाल्यो। इन्डियाबाट नै नेपालमा प्रजातन्त्रको घोषणा गरेर नेपाल आएका कङ्ग्रेसीहरूले यो देशको सबैजसो सम्पत्ति इन्डियालाई जिम्मा लगाउने र इन्डियन दलालका रूपमा शासन गर्ने रणनीतिमा सघाउन बाध्य बनाइयो। उता राजा त्रिभुवनले पनि इन्डियन सत्ताले सिफारिस गरेका इन्डियनहरूलाई आफ्नो साथमै ल्याएर दरबारको सचिव बनाउनु पर्ने बाध्यता गरियो। यसरी इन्डियाले खर्च गर्ने पैसाको केही हिस्सा सत्तामा रहेका इन्डियन दलाल र अरू बाँकी हिस्सा सत्ता बाहिर रहेका दलालहरूलाई वितरण गरिँदै आएको छ। ती दलालहरूले नेपालको सत्ता, प्रशासन, राजनीतिक, न्यायालय र समग्र सरकारी तथा सार्वजनिक संयन्त्र नै इन्डियाको पक्षमा काम गर्न तयार बनाइरहेका हुन्छन्। त्यसकारण नेपालको अदालतले इन्डियन अत्याचार, सीमा अतिक्रमण र अराजकता विरुद्ध प्रभावकारी आदेश दिन सकेको छैन। नापी विभाग लगायतको समग्र प्रशासन र नेताहरू नै परिचालित भएर नेपालको भूमि इन्डियातर्फ पारिएको, टिस्टा काङ्गडाको भूभागका सम्बन्धमा मौन बसेको, कालापानीको विषयलाई नाटकीय ढङ्गले पाखा लगाइएको, सबैजसो नदी नालाहरू इन्डियालाई बुझाइएको, अहिलेसम्म कम्तीमा 1 लाख वर्ग किलोमिटर नेपाली भूभाग इन्डियाले अतिक्रमण गर्दा पनि इन्डिया हाम्रो असल मित्र राष्ट्र हो भन्दै इन्डियन अपराध ढाकछोप गर्ने र राष्ट्रिय महत्त्वका विषयहरू ओझेलमा पार्ने कार्य गर्ने गरिएको जगजाहेरै छ। नेपाल र बेलायत बीचको सिमानाको कुरा गर्दा नेपाल मेचीदेखि महाकालीसम्ममा सीमित रहेको हो। यस भूभागमा गोरखपुर समेत पर्दछ। तर नेपाल इन्डिया बीचको सिमानाको कुरा गर्दा नेपालको सिमाना स्वतः बृहत रहेको पाइन्छ। अर्थात् पश्चिममा सतलज नदी र पूर्वमा बङ्गलादेश, भुटानसम्म फैलिएको छ। प्रमाण र तथ्यले यसैलाई पुष्टि गरेको छ। आफ्नो देशको कला, साहित्य, इतिहास र संस्कृतिको सम्मान गर्ने, यस विषयमा सामान्य जानकारी नराख्ने हाम्रो शिक्षा प्रणालीले विकास गरेका कथित विद्वानहरूले ग्रेटर नेपालको मागलाई असान्दर्भिक भन्दै आएका छन्। यसो गर्नुको कारण के हुन सक्छ? आफ्नो देशको इतिहासको चर्चा गर्दा इन्डियाको अपराध र उसले परिचालन गरेका दलालहरूको कर्तुत बाहिर निस्कन्छ भन्ने त्रासबाट कुण्ठित भएर प्रकट भएको अभिव्यक्ति त होइन, आशंकाहरू पैदा हुन्छन्। जब हामी आफ्नो इतिहासप्रति जानकार रहन्छौँ अनि आफ्नो इतिहासप्रति गर्व गर्न थाल्छौँ, त्यसले जनतामा स्वाभिमान र न्यायको लागि बेग्लै ऊर्जा पैदा गर्दछ। इतिहासका घटनाबाट सचेत बनी थप रणनीतिको तयारीमा लाग्ने अवसर पाउँछौँ। इन्डियाले कहिले मुख्य व्यक्तिलाई अथवा मुख्य सत्तालाई सघाउने गरेको पाइन्छ भने कहीँ सत्ता बाहिरका विद्रोही र आन्दोलनकारी समूहलाई सघाउने गरेको पाइन्छ। नेपालको सत्तालाई सघाउने कि विरोधीहरूलाई सघाउने, कुन नेतालाई सघाउने भन्ने सम्बन्धमा निर्णय गर्दा जुन समूहलाई सघाउँदा नेपालको भूमि, प्राकृतिक स्रोत साधन र राज्य सत्तामै बलियो कब्जा कायम गर्न सकिन्छ, त्यही पक्षलाई सघाउने इन्डियाको नीति रहेको छ। तर देश, जनता र स्वयं आफ्नै प्रतिष्ठालाई लिलामीमा राखेर राष्ट्रघात गर्ने तहसम्म निर्लज्ज गिर्दै आएका नेपालका नेता र कर्मचारीहरूको रवैयाका कारण विश्वभर नेपाली जातिको इज्जत धुमिलो मात्र बनाइएको छैन कि अझै जनताहरू सचेत र विद्रोही नबन्ने हो भने इन्डियाको बढुवा सहयोगका रूपमा प्रस्तुत हुनुपर्ने त्रास बढ्दो छ। सत्ता, पद र इन्डियाबाट खाइपाई आएको गुलामी भत्ता भन्दा माथि देश, जनता र माटो हुन्छ भन्ने हेक्का नराख्नु र इन्डियाका अगाडि पाल्तु कुकुरको भूमिका निर्वाह गर्न तयार रहने गरेका कारण नेपाली नेतालाई इन्डियनहरूले भुसिया कुकुर जत्तिको पनि भाउ दिँदैनन्।
उदेक लाग्दो विषय त यो छ कि इन्डियन सत्ताले कहिले नेपालको नेताहरूलाई नाटकीय ढङ्गले उत्पातै स्वागत गर्दै फुर्क्याउँछ, कहिले कुकुरलाई जत्तिको पनि भाउ दिएको पाइँदैन। हुन त यस्तो हरकतले इन्डियाको अराष्ट्रिय बदनाम गराएकै छ र उसको नेपाल नीति समेत प्रष्ट बनाएको छ। सन् 1860 भएको नेपाल बेलायत बीचको सन्धि आज त्यही इतिहासको चर्चा गर्दा अर्को सुखमय तथ्य बाहिर आएको छ। तर अर्को सुखमय तथ्य बाहिर आएको छ, तर उक्त भूभागमा फेरि पनि इन्डियन कब्जा कायम रहेको अवस्थालाई हेर्दा हाम्रो मानसपटलमा पीडा, आक्रोश र विद्रोहको ज्वार भाटा प्रवाह हुन्छ। जसरी कालापानी, लिपुलेख र लिम्पियाधुरा प्रष्ट रूपमा नेपालको भूभाग भनी प्रमाणित छ, त्यसै गरी गोरखपुर समेत नेपालको रहेको प्रमाणसहित चर्चा हुनु सुखद पाटो हो। तर विगतमा कसले किन त्यति ठूलो भूभागप्रति व्यवस्था गरियो? कोशी सम्झौता मार्फत देशको भूमि र स्रोत साधनमा इन्डियाको आधिपत्य कायम गर्ने उद्देश्यले राष्ट्रघातको सुरुवात गरेका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको अभियान, बीपीले गरेको टनकपुर सन्धि हुँदै शेरबहादुर र गिरिजाप्रसाद कोइरालाले गरेका टनकपुर, शारदा र महाकाली सन्धि मार्फत यो देशको मुख्य चाबी इन्डियालाई बुझाइएको देखिन्छ। त्यति मात्र होइन, यसरी गरिएका सन्धिहरूले इन्डियाद्वारा कब्जा गरिएका अन्य भूभागलाई नेपालले अथवा नेपालको स्वीकारोक्ति हुने दुराशय प्रकट गरिएको छ। महाकाली सन्धि मार्फत कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा इन्डियाको अत्याचारलाई सहजता प्रदान गर्ने दुष्प्रयास गरियो। उता म्याद सकिएको शारदा बाँध र इन्डियाद्वारा अतिक्रमित हजारौँ हेक्टर भूभागमा इन्डियालाई अझै कब्जा गरिरहन सहजता प्रदान गरियो भने बलजफ्ती र एकलौटी ढङ्गले इन्डियाद्वारा निर्मित टनकपुर बाँधलाई वैधानिकता समेत दिने काम गरियो। विक्रम सम्वत 2052 साल माघ 29 गते गरिएको महाकाली सन्धि मार्फत अरबपति बनेका तत्कालीन प्रधानमन्त्री तथा कङ्ग्रेसका नेता शेरबहादुर र अहिलेका हजारौँ नेताहरू अझै नेपालीको प्रतिनिधि बन्ने प्रयास गरिरहेका छन्। माधव कुमार नेपाल अझै नेपालीहरूका माझ देशभक्त रहेको फलाक्न लाज मान्दैनन्। अर्थात् नेपाली जनतालाई झुक्क्याउँदै विदेशीको दलाली गरेरै सत्ता हत्याइरहने मनोदशामा अझै गिरावट आएको पाइँदैन। नेपाली फौजको शक्तिका अगाडि दुनियाँका सबै सेना आत्मसमर्पण गरिरहेको देखेपछि भित्रभित्र डाहा गर्न थालेका बेलायतीहरूले नेपालसँग निरन्तर न्यु खोज्दै लडाईँ गर्ने बहाना खोज्न थाले। यद्यपि नेपाली फौजले एकीकरण गर्दै अगाडि बढिरहेको क्षेत्रमध्ये टिस्टादेखि काङ्गडासम्मको भूभाग नेपालकै थियो। तर यो तमाम भूभागमा विभिन्न छोटे राजाहरूको शासन रहेको हुनाले एउटै केन्द्रीकृत सत्ता स्थापना गर्ने उद्देश्यले एकीकरण अभियान पृथ्वीनारायण शाहले सुरु गरेका थिए। सुगौली सन्धिको बहानामा बेलायतले नेपालको ठूलो भूभाग हत्याएपछि बेलायतीहरूले नेपाललाई मेची र महाकालीमा खुम्चाइदिए। इन्डियन तर्फबाट फर्जी दाबी गर्दै जबरजस्ती रूपमा नेपाली भूभाग कब्जा गर्ने कार्य निरन्तर जारी रहिरहने गरेको यथार्थ एकातिर प्रष्ट छ, अर्कोतिर नेपालका आफ्नै भूभागमाथि इन्डियाले जालझेल र अत्याचार गरिरहेको यथार्थताको सम्बन्धमा नेपाली पक्ष मौन रहनुपर्ने, अन्यथा छिमेकी देशसँग सम्बन्ध बिगार्न उद्यत रहेको आरोप लगाइने दुःखद परिपाटीले सिर्जना गरेको पीडादायी इतिहासको प्रमाण प्रस्तुत गर्दैछौँ। सन् 1816 को आसपासदेखि नेपालका शासकहरू आन्तरिक सत्ता लुछाचुडीको कलहमा फस्दै गएपछि बेलायतले नेपालमा व्यापक चलखेल गर्न थाल्यो र शक्तिशाली विशाल नेपाललाई निरन्तर कमजोर बनाउन थालेको इतिहास पाइन्छ। तत्कालीन नेपाली शासकहरूले एकीकरण गरेको विशाल नेपाल अर्थात् टिस्टादेखि काङ्गडासम्मको भूभाग बेलायतले छोडेर गइसकेपछि इन्डियाले आफ्नो उपनिवेशमा पारिरहेको छ। त्यसैले नेपालीहरूमा अध्ययन र जिज्ञासु स्वभावको विकास गर्नु एउटा अभिप्राय हो। हामीले तपाईँलाई यस्ता इतिहास र तथ्यहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यसका सम्बन्धमा तपाईँले अध्ययन गर्न पाउनुहुन्न। नेपालमा प्रयोगमा आएका पाठ्य सामग्रीहरू विदेशीको स्वार्थ पूर्तिका लागि तयार भएका छन्। विदेशीहरूको यस्तो दबाव जसबाट आफ्नो सत्ता र पद सकिने त्रासले हाम्रा शासकहरूको राष्ट्रियता परिभाषित हुँदै आएको पाइन्छ। तपाईँमाथि बारम्बार भइरहेको अपराध, थिचोमिचो र अन्यायका विरुद्ध प्रतिवाद र विद्रोह गर्दा कसैले अराजक भन्छ भने त्यो मानव हुन लायक छैन या त्यो तपाईँको घातक शत्रु हो। त्यसकारण तपाईँ ती समूहबाट सधैँ सचेत रहनुहोस्। अपराधीलाई घृणा गर्नु र अपराधीप्रति खेद प्रकट गर्नु मानवीय विशेषता हो। त्यसमाथि नेपाली जातिहरू जति भद्र, इमान्दार र मानवतावादी छन् त्यति नै विद्रोही पनि छन्। नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता, स्वतन्त्रता र सार्वभौमिकतामाथि बारम्बार आक्रमण गरिरहने र त्यसलाई नेपाल पक्षले चुपचाप स्वीकार्नुपर्ने, नेपाल सधैँ मिचिरहने अनि इन्डिया भने अझ हौसिँदै थिचो मिचो गरिरहने,
अब हामीले बेलैमा सोच्नुपर्ने बेला आएको छ।